आदरणीय दर्शकबिन नमस्कार, म आनन्द कोइराला। आज हामी टोकियो स्टुडियोमा रहेर विभिन्न विषयमा हामीले छलफलहरू गर्ने क्रममा एकजना नेपाली चिकित्सक डाक्टरसँग कुराकानी गर्न गइरहेका छौँ। प्रवासमा स्वास्थ्य समस्या र यसको पहुँच बारेमा हामीले कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ टोकियो युनिभर्सिटी अफ ग्लोबल हेल्थ विषयमा अध्ययनरत नेपाली डाक्टर दिपेन्द्र गौतम। र यो कार्यक्रम हामीलाई सिप भोइस इन्टरनेसनल कलिङ कार्ड, यो जापानबाट विदेशमा फोन गर्ने सस्तो र भरपर्दो कार्ड, र यो कार्ड प्रयोग गरेर यहाँले नेपालको मोबाइलमा एनटिसी एनसेलमा रिचार्ज पनि गर्न पाउनुहुन्छ। र यो कार्ड प्रयोगकर्ताले एकचोटि रिचार्ज गर्दाखेरि वर्ल्ड अन डिमान्डमा वान मन्थ्सको लागि, एक महिनाको लागि प्रिमियम प्याकेजको च्यानलहरू समेत हेर्न पाउनुहुन्छ। र सिप भोइस इन्टरनेसनल कलिङ कार्डको प्रायोजनमा तयार गरिएको यो आजको कार्यक्रममा हाम्रो अतिथि डाक्टर दिपेन्द्र गौतमलाई स्वागत गर्न चाहन्छु। केमा बिजी हुनुहुन्छ आजकल? आजकल अलिअलि आफ्नो रिसर्चको कामहरू छ, त्यसपछि समसामयिक विषयमा काम भइरहेको छ हजुर। र अर्को कुरा, यो अहिले आफ्नो प्रोग्रामहरू, युनिभर्सिटीको आफ्नो प्रोग्रामहरूमा कहिले कता बिजी नै छु। जापान आएपछि त धेरै देश पनि घुम्न पाउनु भएको छ, कता कता कसरी कस्तो हुँदो रहेछ यो बाहिरको पढाइ कस्तो हुँदो रहेछ? पढाइको सिलसिलामा कहिले कता भइरहेको छ। लक्की नै भन्नु पऱ्यो, अब विदेशमा घुमेर पढ्न पाइहाल्छ हजुर, राम्रै हो, राम्रै अनुभव भइरहेछ। अनि जस्तै अब आज हामीले चाहिँ तपाईँलाई यो प्रवासमा स्वास्थ्य समस्या र यसबाट बच्ने उपायहरू र यसमा पहुँचको विषयमा हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। भर्खरै यहाँहरूले टोकियोमा एउटा डाक्टरहरूको समूह बनाएर नेपालीहरूको स्वास्थ्य परीक्षण गर्ने एउटा कार्यक्रम सञ्चालन गर्नुभयो। यो कस्तो कार्यक्रम भयो, यो बारेमा पनि थोरै बताइदिनु न, कस्तो भयो कार्यक्रम? यसको पृष्ठभूमिबाट कुराकानी गर्दाखेरि हाम्रो कस्तो भयो भने, हाम्रो प्रकाश साक्या दाईले, डाक्टर प्रकाश साक्याले एक्सेस टु हेल्थ विषयमा रिसर्च गर्नुभएको थियो। त्यो रिसर्च अन्तर्गत हामीले के भेटायौँ भने, नेपालीहरूको 70% जापानमा बस्ने नेपालीहरूको पहुँच कम देखिएको छ हजुर। त्यो कम देखिएको कारणले, अब के कारणले कम देखिएको छ भन्ने कुराहरू त अगाडिबाट आइसकेका छ। अब त्यो एक्सेस कम भएकोलाई अब कसरी सुधार गर्दै जान सकिन्छ र कसरी सेवा दिन सकिन्छ भन्ने हिसाबले हाम्रो जापानी डाक्टरहरू सहित हाम्रो जापानमा भएको नेपाली डाक्टरहरूले मिलेर एउटा समूह गठन गरेका थियौँ। अब त्यसबाट चाहिँ हामीले टोकियो महानगरपालिकाको एक्सरे बसको सहयोग पनि थियो। त्यो एक्सरे सहयोगलेबाट चाहिँ हामीले आशाका एभरेस्ट स्कुलमा सम्पर्क गरेर उहाँहरूले पनि एकदम कोअपरेटिभ भएर हामीले यो हेल्थ परामर्श शिविर सम्पन्न गरायो। अब त्यो परामर्श शिविरबाट चाहिँ लगभग 100-200 जनाको हाराहारीमा हाम्रो मान्छेहरू आउनुभएको थियो, उहाँले सुविधा लिनुभयो। त्यसमा चाहिँ हामीले उहाँहरूलाई रिफर पत्रदेखि लिएर छातीको निःशुल्क एक्सरेदेखि लिएर डायबिटिजको चेकअप र कसै कसैलाई हामीले इकोकार्डियोग्राफीको सुविधा पनि दिएको थियौँ। त्यसको भन्दा कार्यक्रम सफल भएको ठान्नुभयो? कार्यक्रम हामीले सोचेको भन्दा, मैले 150 जनाको इस्टिमेट गरेर कार्यक्रमको पत्र बनाएको थिएँ, त्यसले पनि नपुगेर हामीले बाहिर गएर फोटोकपी गरेर लिएर आउनुपर्ने स्थिति भयो। त्यसलाई 7 बजेसम्म प्रोग्राम, 5 बजेसम्म भनेको प्रोग्राम 7 बजेसम्म सञ्चालन गर्नु पर्यो, त्यसलाई उल्लेख राम्रै मान्नुपर्छ हामीले। त्यसमा अझै अलिकति कतिजना डाक्टरहरू हुनुहुन्थ्यो, त्यो कुन कुन फिल्डमा चाहिँ यहाँहरूले चेकअप गर्नुभयो? हामी 7 जना थियौँ, त्यसमा एकजना हाम्रो सुमन, डक्टर सुमन चाहिँ अब नेपालबाट चाइनामा ढिला भएको कारणले आउन सक्नु भएन, हामी 6 जनाले उपचार गऱ्यौँ। त्यसमा हाम्रो 2 जना सावदा सेन्से र तोमिता सेन्से आउनु भएको थियो, उहाँ चाहिँ जापानिज डक्टरहरू नै हुनुहुन्छ। उहाँ चाहिँ एकजना मिनातोमाची क्लिनिक र अर्को साकुरा क्लिनिकमा कार्यरत हुनुहुन्छ। र हामी चाहिँ डाक्टर प्रकाश साक्य, डाक्टर सन्दीप, म, रिचा, डाक्टर रिचा, त्यसपछि विजयजी मिलेर हामीले सेवा दिएको थियौँ। हामीले चाहिँ महिला सम्बन्धी काउन्सिलिङको सेवा प्लस त्यसपछि गएर मनोविज्ञानको विजयजीले हेर्नुभएको थियो र जेनरल हामीले चाहिँ सबै कुराहरूदेखि लिएर कार्डियो विषयमा काम गरिरहनु भएको डाक्टर सन्दीप साक्यले पनि कार्डियो मुटु रोग सम्बन्धी चेक जाँच गर्नुभयो। मैले यहाँलाई फेरि अघि तपाईँले भन्नुभएको कुरा जोड्न चाहन्छु, खास त्यो कार्यक्रम चाहिँ कसको आग्रहमा किन आयोजना गर्नुभएको भन्ने चाहिँ यहाँले फुलाउन खोज्दै हुनुहुन्थ्यो। आग्रह भन्दा पनि हामीले जे अध्ययन गरेका थियौँ, अध्ययनबाट के देखियो भन्ने कुराबाट नै हामी सिलसिलाबद्ध रूपमा अगाडि जाँ। हामीले अध्ययनको क्रममा हामी गुन्मा तोचिकीमा क्याम्प गरेका थियौँ, गुन्मा तोचिकी क्याम्पबाट पनि हामीलाई के थाहा भयो भने, हस्पिटल कतिजना जानुहुन्छ र आफ्नो बारेमा
चेक जाँच गर्न कति कठिनाई भएको छ भन्ने कुरा हामीले प्रत्यक्ष रूपमा मान्छेहरूसँग कुराकानी गर्न पायौँ. कुराकानी गर्दाखेरि कस्तो देखियो भने हस्पिटल जाने फुर्सद पनि छैन, प्लस अर्को कुरा के पनि भयो भने हस्पिटल जाँदा केही पनि बुझिँदैन. अब के भनेको हो, कुन विषयमा गइएको छ, के समस्या लिएर गइएको छ, अर्कै समस्या लाग्नेदेखि लिएर कता कता गएको हो, त्यो फिल नै राम्ररी अनुभूति नभएको भएर अब हामीले के सोच्यौँ भने मान्छेलाई एउटा ट्र्याकमा त लिएर जानु पर्यो. समस्याको बारेमा थाहै नभइकन उपचार गरेर त काम छैन. त्यही भएर समस्या कस्तो छ र के सुधार गर्न सकिन्छ भन्ने रूपले टोची क्याम्प गरिसकेपछि हाम्रो डेटा पनि आयो. डेटा आइसकेपछि समस्या देखियो, समस्यालाई कसरी अलिकति भए पनि हाम्रो यो क्याम्प भनेको सल्युसन चाहिँ होइन. हामीले यो क्याम्प गरेर हामीले यो स्वास्थ्य सम्बन्धी समस्या नै हटाउँछौँ भन्न खोजे होइन. हामीले चाहिँ अलिकति पहुँच बढाउनको लागि र मान्छेको बुझाइ कस्तो छ त्यो बुझाइ बढाउनको लागि हामीले यो क्याम्प आयोजना गर्दै गरे हो. अर्को कुरा के पनि छ भने जापानमा प्रवासी नेपालीहरूको समस्या दिन प्रतिदिन बढ्दै गइरहेको छ. स्वास्थ्य समस्या हजुर, जसले लिएर टिभीदेखि लिएर ब्लड प्रेसरदेखि लिएर मानसिक समस्यादेखि लिएर सबै समस्याहरू बढ्दै गइरहेको छ. त्यस्तै हामी जसरी नेपालीहरू विदेशमा बढिरहेको छौँ त्यस्तै समस्या पनि बढ्या बढे नै छ, सङ्ख्या बढेसँगै बिरामी बढ्दैछन्. हजुर, अब त्यसैको लागि अब त्यो बढेसँगै हामीले के गरिरहेको छौँ र हामीले के सूचना पाइरहेको छौँ त जापानमा बसेर जापान जस्तो देशमा बसेर हामीले के सुविधा पाइरहेको छौँ र सुविधाहरू लिएको छौँ कि छैनौँ. हामीले अब सुविधा लिएको भए सायद यो स्थिति आउँदैन थियो होला. हामी सुविधाबाट वञ्चित भयौँ भनौँ या सुविधा आफूले लिन खोजेनौँ, त्यसमा आफूले आफ्नो बुझाइ आफै गर्नुपर्ने हुन्छ. जस्तै अघि तपाईँले जो बताइसक्नु भएको छ मैले फेरि त्यसमै अलिकति विस्तृत रूपमा बुझ्न चाहेँ. तोचुकी लगायतको गुम्बाहरू लगायतको क्षेत्रमा जहाँ थुप्रै काम गर्ने नेपालीहरू भनौँ जहाँ नेपालीहरू बस्नु भएको छ त्यहाँ चाहिँ बढी एज अ काम गर्ने कामदारको रूपमा गर्नुभएको छ, त्यहाँ चाहिँ विकराल अवस्था भन्नुभयो. 70% चाहिँ अस्पतालै नजाने, आफ्नो रोगै उपचार नगर्ने होइन. त्यो क्रममा चाहिँ कस्तो कस्तो बिरामीहरू चाहिँ फेला पार्नुभयो, अनि यो जुन हेल्थ क्याम्प थियो नि त्यो क्याम्पमा चाहिँ कस्तो कस्तो मान्छेहरू आउनु भएको थियो कि जो बिरामी भएर अस्पतालसम्म पठाउनु पर्यो तपाईँ? हाम्रो यो क्याम्पमा कस्तो खालको अब एउटा हेर्दाखेरि हाम्रो ब्लड प्रेसर जाँच कतिजनाले गर्नुभएको छ भन्ने कुरा आफैले आफैलाई ख्याल गरौँ. अब यहाँ जतिजनाले हेर्नु भएको छ उहाँहरूले पनि हेर्नुहोस्, जापान जस्तो देशमा ब्लड प्रेसर जाँच गर्ने भनेको जहाँ पनि पाइन्छ, हस्पिटलमा जानुहोस् निशुल्क जाँच गर्ने. ब्लड प्रेसर जाँच पनि गर्नु भएको थिएन, ब्लड प्रेसरको बारेमा थाहा पनि छैन. अर्को कुरा कस्तो भयो भने हस्पिटल त जानु भएको छ, के को लागि जानु भएको छ भन्ने कुनै ठाउँमा पुग्नु भएको छैन. अर्को कुरा पाइल्स रोगबाट धेरैजना समस्या ग्रसित हुनुहुन्छ. अर्को कुरा छाला रोगको समस्या धेरैलाई देखिया छ. अनि अर्को कुरा भन्दाखेरि औषधि सेवन गरिराख्नु भएको छ सधैँ, तर औषधि थप घट गर्ने कुराहरू जस्तै लिएर डायबिटिज र हाइपरटेन्सनको बिरामीहरूले नियमित रूपमा जाँच गराएर औषधि थप गर्ने घटाउने त्यो सधैँ गरिराख्नुपर्छ. त्यो सम्बन्धी नेपालबाट औषधि लिएर आउनु भएको छ, सधैँ औषधि खाइराख्नु भएको छ र औषधि खाइसकेपछि त्यसलाई थपघट गर्ने कामहरू भएको छैन. यहाँ गएर चेकअप गराएर थप्नुपर्ने औषधि थप्ने, बढाउनु पर्ने औषधि बढाइएन भने त्यसले औषधि सेवन गरेर मात्र राम्रो होइन, त्यसले नराम्रो रूप पनि लिन सक्छ. त्यही भएर यस्तै बिरामीहरूको समस्याहरू. अर्को कुरा भाषाले गर्दा पनि धेरैजनाहरू जानै खोज्नु हुँदैन, फुर्सद छैन, भाषा छैन, अब के गर्नको लागि जाने, अब केही पनि बुझ्दिनँ, अनि त्यसले गर्दाखेरि पनि अझै समस्या निकालिरहेको हो. त्यसैलाई समाधान गर्नको लागि यो क्याम्पबाट केही सूचनाहरू दिन सकिन्छ या केही उहाँहरूको धारणा चेन्ज गर्न सकिन्छ या केही समस्याहरू हामीले उजागर गर्न सक्छौँ कि भनेर यो क्याम्पहरू आएछ, अथवा तपाईँको बिरामीहरूसँग केही नजिकिन पाइन्छ कि भन्ने तपाईँको उद्देश्य. अनि त्यो क्याम्पमा चाहिँ तपाईँहरूले उता तोचुकी र गुम्बामा गरेको भन्दा यो अस्तिको जुन स्वास्थ्य शिविरमा चाहिँ केही कस्ता कस्ता बिरामीहरू पाए तपाईँले स्पेसिफिक नै बताइदिनु न. टिबीको कति बिरामी आउनुभएको थियो, क्षयरोगीहरू, अनि कुन कुन रोग लागेका मान्छेहरू भेट्नु भयो? हामीले अब टिबीको नै कुराकानी गर्दाखेरि हामीले लगभग 70-80 जतिको एक्सरे गरेका थियौँ. एक्सरे गरेमध्येको टिबी नै लागे हो भन्ने कुरा एउटा एक्सरेबाट मात्रै प्रारम्भिक रूपमा भन्न सकिएला, तर हो नै भन्न सकिँदैन. त्यसमा हामीले 5 चाहिँ फर्दर चेकअपको लागि रिफर गरेका थियौँ. त्यसपछि अर्को रिफर पत्र केही समस्या भएको, जस्तै ठुलै रोगको समस्या भएको मान्छेहरू पनि आउनु भएको थियो, उहाँहरूको लागि रिफर पत्र ठाउँमा पुग्नको लागि. रिफर पत्र भनेको कस्तो हो भने तपाईँको समस्या के छ भन्ने थाहा पाइसकेपछि त्यो समस्यालाई लिएर कहाँ जाने भन्ने कुरा चाहिँ त्यो रिफर पत्रमा लेखा हुन्छ. त्यो रिफर पत्रमा तपाईँले यो ठाउँमा गएर यो हस्पिटलमा यो ठाउँको मान्छेलाई गइसकेर भेट्नुहोस्, तपाईँले
सहज रूपमा उपचार भित्र छिर्नुहुन्छ भन्ने रूपमा रिफर पत्र हामीले 80 जनालाई रिफर पत्र प्रदान गरेका थियौँ. अब जटिल रूपमा टिबीकै भन्दाखेरि 5 जनाले रिफर गर्नु परेको थियो. अब हामी त्यसमा आएको हाम्रो समस्याहरू के देखेका थियौँ भने पाइल्सको रोगको समस्या धेरै नै थियो. त्यसपछि अर्को कुरा भनेको ग्यास्ट्राइटिस अब नेपालीहरूलाई भन्नै परेन, सबैको मुखमा जुन थाहा छँदैछ कमन नै भन्नु पर्यो. त्यसपछि अर्को बिपी ब्लड प्रेसर बढी भएको बिरामीहरू पनि हामीले धेरै नै भेटेका छौँ. अब त्यसलाई कसरी समाधान गर्ने भन्नेतिरको बाटो छुट्टै नै छ. र अर्को कुरा हामीले देखेको भनेको एलर्जीबाट चाहिँ धेरैजना मान्छेहरू पीडित नै हुनुहुन्छ जापानमा आएर. अब त्यो एलर्जीको रूप भनेको कस्तो हुन्छ भने एलर्जी कहिले पनि औषधि खाएर सन्चो हुँदैन, त्यसलाई रोकथाम गर्न सकिएला. तर एलर्जीको रोकथाम गर्ने कसरी हो भने आफैले केबाट मलाई एलर्जी भएको छ त्यसैलाई रोकथाम गर्ने हो. त्यसलाई कुनै पनि औषधि पाइएला भन्ने चाहिँ सोच्नु गलत हो. कुनै रूपमा मलाई यो कुराको एलर्जी छ भने त्यो चिजबाट टाढा रहने हो भने मात्रै एलर्जी सन्चो हुन्छ, नत्र सन्चो हुँदैन. र अर्को भन्नुपर्दाखेरि हाम्रो पेटको समस्याहरूदेखि लिएर धेरै समस्याहरू महिलाहरू पनि थुप्रै हुनुहुन्थ्यो. महिलाहरूको समस्या अब पहिला पनि कुराकानी भइसकेको छ, यो अस्थायी गर्भनिरोधक साधनहरूदेखि लिएर महिलाहरूको तल्लो पेट दुख्नेदेखि लिएर बच्चाको समस्यादेखि लिएर अहिले बच्चाहरूको कसरी भइरहेछ त भन्ने कुराहरू, डेलिभरी डेलिभरीको कुराहरू धेरैजनाले चाहिँ महिनावारीको समस्या पनि देखिएको छ. अब महिनावारीको समस्या यो मेन त अबसम्म सबै कुरा हर्मोनले चल्ने महिनावारीको हो, त्यसलाई तनावले धेरै असर पार्छ. हाम्रो बुझाइमा चाहिँ अब अलिकति तनाव बढी भएर पनि त्यो समस्या व्यस्त खानपान मिलाएको छैन, तनाव बढी छ, त्यसले गर्दा हर्मोनलाई तलमाथि पार्छ नै. हजुर, यहाँको निष्कर्ष चाहिँ भाषा नहुँदाखेरि अस्पतालसम्म जानुपर्छ, बिरामी मैले उपचार गराउनुपर्छ नियमित रूपमा भनेर, त्यो कुराको ज्ञान नहुँदाखेरिको त्यो समस्या निस्केको हो अथवा त्यति गर्दा गर्दै पनि बिरामी भएको हो, कस्तो यो चाहिँ तपाईँहरूले कस्तो एउटा भाषा भन्नुपर्छ. भाषा छैन भने अब के को लागि जाने, ठाउँमा पुगिँदैन, भाषा गएर बुझ्दैन, मैले भाषै बुझेको छैन, म कुन हस्पिटलमा जाने भन्ने कुरा थाहा छैन, के गर्ने. अर्को कुरा कस्तो हो भने फुर्सद नै छैन. अब बिरामी भयो, बिरामी भइसकेपछि अब कामको सेड्युल तयार भएको हुन्छ, अब त्यो काममा गएन भन्ने समस्या, हस्पिटल जानको लागि अरूलाई गुहार्नु पर्ने, अब अरूलाई गुहारिसकेपछि कोही पनि भेटेन भने ठाउँमा पुगिँदैन. अनि अर्को कुरा भनेको इन्सुरेन्स छैन भने अब के कसरी जाने भन्ने नै थाहा छैन. अब कता कता जाने, महँगो पर्छ, इन्सुरेन्सको पैसा तिरेको छैन, इन्सुरेन्सको पैसा तिरेको छैन, अब कसरी गर्ने त भन्ने नै थाहा छैन. अझै अर्को कुरा भने उहाँ हस्पिटल गइसकेपछि एउटा समस्या सुनाउनुहुन्छ, अब डक्टरले बुझ्नु पनि पर्यो त्यो समस्या. भाषा जानेको छैन भने त्यो कता कता मोडिन्छ भन्ने कुरा नै थाहा छैन. अब त्यो मोडिएको भएर कसैले राम्रो उपचार पाउनु भयो होला, कसैले नराम्रो उपचार पाउनु भयो होला, कसैले धाको धाई गर्नु भएको छ तर सन्चो भएको छैन, त्यो भनेको बुझाउन कतिको सकिया छ भन्ने कुरा हो. अब मलाई टाउको दुख्यो भनेर जानुभएको छ, त्यो टाउको नाक कान घाँटीसँग सम्बन्धित परेर दुख्या हो कि तपाईँको न्युरोलोजिकल समस्याले दुख्या हो कि अरू कुराहरूले दुख्या हो, त्यो राम्ररी डक्टरले गइसकेपछि मलाई टाउको दुखेको छ भनेर भएन. त्यसपछि दुई चारवटा कुराहरू सोधिँदै जान्छ, त्यसलाई राम्ररी मिलाएर भन्न सकियो भने ठाउँमा पुग्यो. मिलाइएन, मलाई टाउको दुखेको थियो, मलाई पेट पनि दुख्यो, मलाई यो हात पनि दुख्यो भन्न थाल्यो भने अब त्यो कता कता पुग्छ भन्ने कुरामा, हात दुख्यो भन्दा बित्तिकै अब अर्थोपेडिक्स डक्टरसँग पुग्नेदेखि लिएर त्यस्तै समस्याहरू धेरै छ. त्यही भएर कुन समस्या लिएर हामी गएको हो त्यो राम्ररी बुझाउन सकिएन भने राम्रो उपचार पाइँदैन. भाषा नै भनौँ अब मेन, त्यही भएर अब कसरी बुझाउन सकिन्छ सकिँदैन भन्ने कुराहरूबाट नै भनेको जापानमा राम्रोसँग उपचार हुन उपचार सम्भव छ धेरै नै छ. त्यो बारेमा चाहिँ हामीलाई ज्ञान नभएर र त्यहाँ गएर के भन्ने भन्ने कुराहरू थाहा नभएर रोग पालेर बसिएको छ भनेर रोग पालेर. अर्को कुरा पनि के जोड्न चाहन्छु भने तपाईँको हाम्रो जुन कु हुन्छ नि वार्ड अफिस, वार्ड अफिसमा चाहिँ हाम्रो के सुविधा छ भने 40 वर्षभन्दा माथि पुगेको मान्छेहरूको लागि फ्री स्क्रिनिङ, तपाईँको समस्याहरू जस्तै क्यान्सर लागेको समस्याहरूदेखि लिएर छातीको एक्सरेदेखि लिएर त्यो सबै कुनै कुनै निशुल्क हुन्छ, कुनै कुनै 200 देखि 300 येन भित्रमा न्यूनतम शुल्कमा तपाईँलाई मलाई 40 वर्ष कटेको छ भने मलाई चाहिँ यो चेक गराउन मन लाग्यो भनेर जानुभयो भने चेकअप हुन्छ. उनीहरूले एउटा कागज लेखेर दिन्छ, कागज लेखेर हस्पिटल गइसकेपछि तपाईँको प्रोस्टेट क्यान्सरदेखि लिएर कोलोरेक्टल भन्नाले तपाईँको आन्द्राको क्यान्सरदेखि लिएर सबै क्यान्सरहरू चाहिँ चेकअप हुन्छ. अब त्यो बारेमा कतिजना मान्छेहरूलाई थाहा छ छैन, भाषा पढेको मान्छे भाषा जानेको मान्छेहरू पनि त्यतातिर पुग्नु भएको छ जस्तो लाग्दैन मलाई.
एक्चुली हामी एउटा यहीँ सिन्जुको कुमा गएर हामी यही कुराकानी गराएको थियौँ. त्यो कुमा गएर कुराकानी गर्दाखेरि यो सुविधाहरू लिन कतिको मान्छेहरू आउनुहुन्छ नेपालीहरू, केही तपाईँलाई आक्रमण छ भन्दाखेरि बढ्दै अमेरिकामा बस्ने मान्छेहरू चाहिँ अलिअलि आउनुहुन्छ भन्ने कुराकानी भन्यो. नेपालमा बस्ने मान्छेहरू नेपालीहरू चाहिँ खै हामीले खासै देखा छैनौँ भन्ने भयो. अरू विदेशी तुलनामा नेपालीहरू सोध्नै जाँदैन त्यसरी भन्न कतिको मिल्छ भन्दा पनि फरक नपर्ला. हजुर, हामी आफ्नो लागि कतिको सोचेका छौँ र हाम्रो सुविधा के दिएको छ भन्ने कुरा जापानी जानेर पनि हामीले खोज्छौँ कि छैनौँ त्यो चाहिँ हामीले बुझ्नुपर्छ. जस्तै यही क्रममा म यहाँ जोड्न चाहन्छु, अगाडि मैले यही विषयमा डाक्टर सञ्जीव साकेसँग पनि कुरा गरेको थिएँ होइन. त्यो बेला उहाँले चाहिँ क्षयरोगीहरू यो युवाहरू जति छन् अहिले 20-40 वर्षको युवाहरू जो विदेशमा हुनुहुन्छ म्याक्सिममा धेरै काम गरेपछि क्षयरोगको सङ्क्रमण भएको बढेको पाइएको छ भन्ने हिसाबले उहाँले कुरा गर्नुभएको थियो. त्यो अवस्था चाहिँ कस्तो लाग्छ यहाँलाई एकजना यो चाहिँ तपाईँको मेडिकल साइन्सको स्टुडेन्टको पनि हिसाबले? क्षयरोग भने के भने अब जापानमा पहिल्यैदेखि क्षयरोग लगभग निर्मूल पारिसकेका हो. अब अहिले आएर फेरि क्षयरोग सुरु हुन लागेको छ जापानमा. त्यो सुरु हुन लागेको कारण के भने अब मैले कपिल वस्तुमा काम गर्दाखेरि लगभग दिनको 2-3 जना क्षयरोगीहरूलाई उपचार गर्ने गर्थेँ मैले नेपालमा. अब हामी त्यही ठाउँबाट हामी जापान आएको हो भने चाहिँ हामीसँग क्षयरोगीको किटाणुहरू हुन नसक्ने होइन. हामीसँग क्षयरोगी किटाणुहरू हुनसक्छ. अब हामी तनावमा काम गर्छौँ, राम्ररी खानपिन गर्दैनौँ, त्यसले गर्दाखेरि हाम्रो शरीरको प्रतिरोधात्मक क्षमता कम हुँदै जान्छ. त्यो कम भइसकेपछि तपाईँको ब्याक्टेरिया भाइरसहरूले गएर तपाईँलाई एट्याक गर्ने हो. त्यसपछि तपाईँको प्रतिरोधात्मक क्षमता कम छ, शरीरले काम गर्न सकेको छैन भनेपछि ब्याक्टेरियाले गएर तपाईँको शरीरमा गएर इन्फेक्ट गर्छ. इन्फेक्ट गरिसकेपछि क्षयरोग बढ्ने हो. अर्को कुरा कस्तो छ भने एचआइभी लागेको मान्छेहरूको प्रतिरोधात्मक क्षमता धेरै नै कम हुन्छ भनिसकेपछि त्यो कारणले पनि हुने भयो. अब नेपालीहरूको कुराकानी गर्दाखेरि भने मैले तपाईँलाई पहिल्यैदेखि क्षयरोगको किटाणु हुनसक्छ हामीलाई. हाम्रो यहाँको कस्तो कुन रहनसहन गरेका छौँ, कतिको तनावमा छौँ, कतिको खानपिनमा ध्यान दिएका छौँ, त्यो नभइसकेपछि हामीलाई क्षयरोग लाग्ने चान्सेसहरू बढ्न जान्छ. एउटा कुरा त्यो हो. अर्को कुरा क्षयरोग लाग्ने भने के हो भने सधैँ तपाईँ क्षयरोगको किटाणुसँग एक्सपोज भइराख्नु भएको छ भने पनि क्षयरोग बढ्न जान्छ. अब मैले यहाँ जापानमा देखेको हामीले छातीको मान्छेमा भ्रम किन परोस् भने क्षयरोग छातीमा मात्रै हुन्छ भन्ने होइन, तपाईँको नङ र कपाल बाहेक जहाँ पनि क्षयरोग हुनसक्छ. कस्तो हुन्छ त्यो चाहिँ? तपाईँको अब ग्ल्यान्डुलर टिबीदेखि लिएर स्किन टिबीदेखि लिएर होइन सबै चिजमा क्यान्सरहरू के अरे टिबी हुन्छ, क्षयरोग हुन्छ. अब त्यसलाई सिम्टम्सहरूदेखि यही कसै कसैलाई खोकी लाग्ने सिम्टम्स भनेको छातीको टिबीले गर्दा आउँछ भने छालाको टिबीहरूमा ग्ल्यान्डुलर टिबीहरूमा गाँठागुटी पर्ने हो. अब अहिलेको अहिले हेर्दाखेरि चाहिँ हामीलाई छातीको टिबी भन्दा पनि ग्ल्यान्डुलर टिबीहरू यो छालाको ग्ल्यान्डमा भएको टिबीहरू धेरै देखिया छ. अब धेरै देखिनुको कारण मैले एउटा कुरो बुझ्थेँ भने तपाईँलाई पहिलेदेखि नै हामीसँग किटाणु छ, त्यो किटाणुलाई हामीले कसैले भगाइसक्यौँ, कसैसँग अझै पनि बाँकी छ र त्यसले कन्टिन्यू रूपमा तपाईँको प्रतिरोधात्मक क्षमतासँग लडिरहेको छ. अहिलेसम्म तपाईँलाई शरीरले जितिरहेको थियो, कुन बेला जित्दैन त्यसपछि ब्याक्टेरिया उसले रोगले जितिसकेपछि तपाईँलाई लाग्न सुरु हुन्छ. लागिसकेपछि अब अरू जस्तो खोकी लाग्ने, खोकारमा रगत देखिने भन्ने ग्ल्यान्डुलर टिबीहरूमा कम हुन्छ. त्यो कम भइसकेपछि मान्छेहरूले अब मलाई टिबी लाग्यो हो भन्ने सोच्न पनि सक्नुहुन्छ, मलाई टिबी नलाग्यो हो भन्ने पनि. यस्तैमा मैले के भन्छु भने तपाईँलाई गाँठागुठी आएछ भने त्यो क्यान्सर मात्रै हुन सक्दैन, त्यो टिबी पनि हुनसक्छ. त्यसलाई चाहिँ सोच्नुपर्छ कस्तो कस्तो ठाउँमा आउँछ, जहाँ पनि आउनसक्छ. धेरै जसो चाहिँ तपाईँले घाँटीहरूमा देख्न सक्नुहुन्छ, त्यो ग्ल्यान्ड भएको भएर आउने हो, हाम्रो लिम्फ नोडहरूमा आउने हो. अब त्यसलाई चाहिँ तपाईँले गाँठागुठी आउन थाल्यो भने पहिलो कुरा चाहिँ, अर्को कुरामा के भने गाँठागुठी आउँदैमा त्यो टिबी पनि हुन सक्दैन क्या. हाम्रो अरू लाइपोमा भन्ने हुन्छ होइन, धेरै कुराहरू हुन्छ. यसलाई चाहिँ त्यो एउटा आत्तिनु भएन. टिबी भने साधारण हो, उपचार हुन्छ जति पनि. जापानमा पनि फ्रीमै उपचार हुन्छ, ठाउँमा पुग्नु पर्यो. अब अस्ति हामीले क्याम्प गरेको हिसाबले नै हामीले जतिजनालाई पठायौँ, त्यस्तै क्याम्पबाट मात्रै भन्न खोजेको होइन कि तपाईँ जहाँ पनि जानुहोस् टिबीको चेक गराउँछु भन्ने हो भने टिबीको चेक हुन्छ. मलाई टिबीको चेक पनि गरिदिए भन्न पनि सकिन्छ. जाने हैन बुढा? खै के जाने, कसैसँग कुरै मिल्दैन, पार्टीमा जान नि झ्याउ लाग्छ. चिन्ता नगर्नुहोस्, तपाईँको समस्याको समाधान मसँग छ. समस्यामै घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्. विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने वर्ल्ड अन डिमान्ड डट टिभीमा जानुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडिएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। त्यति मात्र होइन, तपाईँ टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। मोबाइलमा पनि? आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो एप्लिकेसन वर्ल्ड अन डिमान्ड डाउनलोड गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस् सित्तैमा। कसरी? मलाई पनि सिकाइदिनुहोस् न। कहिले? म सिकाइदिन्छु। अब सबैसँग उहाँको कुरा मिल्छ, विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्। त्यहाँनेरि यहाँले अलिकति लुकाउनु भन्दा पनि मलाई खुलस्त बताइदिनुहोस् कि त्यति बेलाको शिविरको बेलामा क्षयरोगीका लागि भनेर एक्सरेसम्मको सुविधा पनि दिनुभएको थियो निःशुल्क, होइन? केही बिरामी साथीहरू, बिरामी नेपालीहरूलाई नेपाल पनि पठाउनु भयो भन्ने चाहिँ सुनिएको, यो चाहिँ के हो? सब छैन छैन, नेपाल पठाएको बिरामी फर्किनु भएको हो अथवा तपाईँहरूले पठाउनु? नेपाल पठाएको भन्दा कस्तो केस हो? कस्तो केस हो भने उहाँलाई ग्ल्यान्ड टिभी रहेछ, उहाँले चाहिँ हस्पिटल गइसकेपछि थाहा भएन, पछि बल्ल आएर उहाँलाई टिभी छ भन्ने थाहा भयो। टिभी छ भन्ने थाहा पाइसकेपछि यहाँको वार्डले के गर्छ भने अब कसैलाई टिभी छ भने त्यो नसरोस् भनेर तपाईँलाई रक्षा गर्ने काम चाहिँ यहाँको परहेजमा राख्न खोज्छ। अब तपाईँलाई सरुवा नै छ भने उसले हस्पिटलमै भर्ना गरेर तपाईँलाई उपचार सुरु गराइसकेपछि मात्रै बाहिर पठाउँछ भने, कसै सरुवा छैन भने तपाईँलाई औषधि दिन्छ, औषधि सरिसके दिइसकेपछि तपाईँको वरिपरि छ कि छैन भनेर पनि उसले खोजतलास गर्छ। खोजतलास गर्ने बेलामा तपाईँको घरमादेखि लिएर काममा पनि लेटरहरू आएर चेक जाँच गराउनुहोस् भन्न सक्छ उसले। के भएछ त उहाँको केसमा? अब चेक जाँच गराउँदाखेरि कस्तो भयो भने, अब चेक जाँच गराउनु भनेको देशले कसैलाई फैलिनु नदिने कारण हो, कुरा हो त्यो। चेक जाँच गराउनु भनेको सबैलाई राम्रो हो। चेक जाँच गराउन गयो भन्नेमा ल मलाई टिभी भएको सबैले थाहा पाए, मलाई अब कामबाट निकाल्छन् भन्ने कुरा चाहिँ सोच्नु हुँदैन। अझै नमोडिकन बताइदिनु, उहाँको नाम नभनिदिनुहोस्, तर त्यो केस चाहिँ के भएको हो, कसरी चाहिँ उहाँ नेपाल फर्किनु भयो, त्यो बारेमा चाहिँ? केस चाहिँ कस्तो भने टिभी लाग्यो, टिभी लागिसकेपछि हस्पिटल जानुभयो, हस्पिटलमा टिभी लागेको पत्ता लाग्यो, पत्ता लागिसकेपछि रेस्टुरेन्टमा गएर रेस्टुरेन्टमा कागज पुग्यो, टिभी सबै हस्पिटलले पठायो, त्यसपछि रेस्टुरेन्टमा गएर चेकअपको लागि कागज पठायो, कागज पठाउँदा उहाँ डराउनु भयो, अब सबैले थाहा पाउने भयो भनेर उहाँ नेपाल जानुभयो, उपचार गर्नु छोडेर जानुभयो। उपचार यहाँ पनि गर्दै हुनुहुन्थ्यो, नेपालमा नि उपचार गर्नै जानुभयो भन्नु पर्यो। तर उहाँको मेन कुरा चाहिँ सामाजिक हिसाबले मलाई टिभी लायो, अब अरूले मान्छेले नराम्रो सोच्छन् भन्ने कुराहरूले गर्दा स्टिग्मा भन्छौँ हामी त्यसलाई। अब हाम्रो अझै समाजमा स्टिग्मा, टिभीको स्टिग्मा त अझै हटाएको छैन, अब मेन्टल हेल्थको स्टिग्मा त परै जाओस्। त्यही भएर सामाजिक हिसाबमा नै टिभी भने नर्मल हो, उपचार गरिसकेपछि सन्चो हुन्छ भन्ने चाहिँ सोचाइ राख्नुपर्छ, र औषधि खानु थालिसकेपछि सर्दैन त्यो पनि बुझ्नुपर्छ, थाहा पाउनु पर्यो औषधि खानु थालिसकेपछि सर्दैन। त्यही भएर त्यो मान्छेले औषधि खाछ कि खाँछ नै हेर्नुहोस् पर्दैन। तर यो मान्छेलाई टिभी लागेछ भन्दैमा त्यो मान्छेबाट टाढा भाग्नेदेखि लिएर अरू कुराहरू गर्नु पर्दैन, सहज रूपमै उपचार हुन्छ। अर्को एकजना पेसेन्ट चाहिँ जो नियमित नेपालदेखि नै औषधि खाँदै यहाँ हुनुभएको पेसेन्ट, हजुर, त्यो बारेमा पनि सुनाउनु भएको थियो। त्यो त प्रकाश दाईले कुराकानी गरिसक्नु भएको छ त्यो पहिलाको इन्टरभ्यूमा। उहाँ चाहिँ अब नेपाल त्यही क्यान्सर लाग्यो कि भनेर नेपाल जानुभएको थियो, नेपाल गएर टिभी नै हो भन्ने पुष्टि भएर आएपछि ढुक्कसँग यहाँ आउनु भएको छ। यहाँ आइसकेपछि नियमित रूपमा हस्पिटल जानुहुन्छ, नियमित रूपमा औषधि खानुहुन्छ, औषधि खाएर अहिले नियमित रूपमा जाँच गराउनु भएको छ, उहाँलाई आनन्द छ, प्रब्लम केही पनि छैन, सन्चो भइरहेछ उहाँलाई। अनि त्यसपछि अस्तिकै शिविरमा एकजना आउनुभएको बिपीको औषधि खाइरहनु भएको। अब अर्को टिभी बाहेक अर्को बिपीको कुराकानी गर्दाखेरि कस्तो छ भने, हामीले कस्तो सुगरको बिरामी भेटायौँ भने उहाँ नेपालमा हुँदाखेरि जचाउनु भयो बिपी र सुगर उहाँलाई थियो, त्यसको उपचार गराउनु भयो, उपचारको औषधि खाइराख्नु भएको, जापान आउनु त्यसपछि त्यही औषधि लिएर जापान आउनु भयो, त्यही औषधि नियमित रूपमा खाइराख्नु भएको छ उहाँले। हजुर,
नियमित रूपमा खानु भएको छ, हस्पिटल जानु भएको छैन, मलाई मेरो औषधि यही हो भनेर त्यही औषधि मात्रै खाइरहनु भएको छ। त्यो खाँदाखेरि उहाँलाई के भइरहेछ भने हामीले त्यहाँ क्याम्पमा के भेटायौँ भने उहाँको सुगर धेरै नै कम भेट्यो। औषधि सेवन किन गरिन्छ भन्दाखेरि सुगरको लेभल मेन्टेन, ग्लुकोजको लेभल मेन्टेन गर्नको लागि खानेकुरा हो। अब जब औषधि त्यो भनेको अब औषधि तपाईँले खाइरहनु भएको छ, सुगर धेरै नै घट्यो भन्नुको मतलब त्यो औषधिले बढी काम गरिरहेछ, त्यो औषधि घटाउनु पर्ने हुन्छ। तपाईँको बिपी पनि धेरै घटिरहेछ भने त्यसलाई पनि घटाएर ठाउँमा लिएर आउनु, औषधि नखाँदा पनि बेस हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर अब नेपालबाट लिएर औषधि लिएर आउनु भयो, यहाँ लिएर आइसकेपछि औषधि खानु भएको छ, चेक गराउनु भएको छैन, उहाँको सुगर धेरै नै कम आइसक्यो, कम लेभलमा आइसक्यो, उहाँले थाहा पाउनु भएको छैन, कहिले काहीँ रिङटार लाग्छ, कस्तो कस्तो हुन्छ भन्नुहुन्छ, डायबिटिज हेर्दाखेरि एकदम कम छ। त्यसपछि उहाँलाई हस्पिटल पठाइयो, हस्पिटल पठाइसकेपछि हस्पिटलबाट लगभग तिनवटा आधाभन्दा बढी औषधि घट्यो उहाँको। त्यसबाट के बुझिन्छ भने हामी उपचार त गराउन खोजिरहेको छ, हामी उपचार पनि गराइरहेको छौँ, तर कता गएर राम्ररी उपचार गराएको छौँ कि झन् आफैलाई हार्म हुने खालको उपचार गराइरहेको छौँ भन्ने कुराहरू चाहिँ आफूले ख्याल गर्नुपर्ने हुन्छ। र त्यही हिसाबले अगाडि नियमित रूपमा चेक जाँच गर्नुपर्छ भन्ने कारण पनि यही हो। सधैँ औषधि खानुपर्छ भन्दा त्यही एउटै औषधि मात्रै खाने होइन कि, औषधि तलमाथि गरेको औषधि खाएको बिरामीले यहाँ पनि रेगुलर चेकअप गर्ने सुविधा छ, चेकअप चाहिँ गर्न जानु औषधि लिएर जानुहोस्, कागज पत्र चाहिएन, मलाई यो समस्या थियो, मैले यो औषधि खाइरहेको छु भनेर औषधि लिएर गयो भने पनि हुन्छ, यहाँ समस्या छैन। अर्को कुरा म के जोड्छु भने हस्पिटल, ठुलो हस्पिटल नजानुहोस् भन्छ, सुरुमा ठुलो हस्पिटल गएर तपाईँलाई नै कता पुग्नुहुन्छ भन्ने थाहा हुँदैन, जुन पनि क्लिनिक जानु छ क्लिनिकमा जानुहोस्, अङ्ग्रेजी बोल्ने डाक्टरहरू अहिले जति पनि जापानमा हुनुहुन्छ क्लिनिक जानुहोस्, क्लिनिकमा गएर बुझाउनुहोस् तपाईँको समस्याहरू, बुझाइसकेपछि तपाईँले क्लिनिकबाट रिफर पत्र पाउनुहुन्छ, रिफर पत्रबाट तपाईँ सिधै तपाईँको समस्या भएको ठाउँमा पुग्नुहुन्छ, हस्पिटल जाँदा बित्तिकै तपाईँलाई के समस्या हो भने कता कता पुग्नुहुन्छ, त्यसपछि अहिले समस्या देखिएको पनि म हस्पिटल त गएको थिएँ, कहाँ कहाँ पुगे नै थाहा छैन, कहाँ कहाँ पुगे थाहा नभइसकेपछि समस्या भयो, ठिक छ, सन्चो भएन भन्ने कुरा पनि आयो भन्नाले स्टेप स्टेपमा जाँदाखेरि समस्या छैन। ओके, यसमा चाहिँ तपाईँको हाम्रो जापानमा रहेका नेपाली सामाजिक सङ्घ संस्थाहरूको पनि भूमिका उल्लेख्य रहन्छ, किनभने बिरामीहरूले त्यहाँ सम्पर्क गर्यो भने भाषाको समस्या समाधान हुन्छ। त्यो चाहिँ भयो, मैले तपाईँलाई अलिकति प्रेसर नै दिएँ है त्यो केसहरूको बारेमा बताउनलाई। यहाँ एकजना विमल कार्कीजीले एउटा प्रश्न पठाउनु भएको छ कि उहाँको होकेन्सियो भनेको बिमा कार्ड हराएको, कार्डको डेट सकेको एक महिना भयो, उहाँ साइतामा हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ कुमामोतोमा हुनुहुन्छ होइन। अब कुमामोतोमा हुँदाखेरि मैले त्यो कार्ड के गर्न मिल्छ भनेर सोध्नु भएको छ, त्यो बारेमा केही बताइदिनुहुन्छ? अब त्यसको लागि चाहिँ होकेन तपाईँको सकिसकेको छ, डेट सकिएको छ भने तपाईँको होकेन सकिएको, त पैसा तिरिराख्नु भएको छ भने त्यो तपाईँको होकेन्सियोको कार्ड घरमा आइपुग्छ, अथवा नयाँ एड्रेसमा गएर, यदि तपाईँ नयाँ एड्रेसमा म सरेको छु, म कुमामोतोमा छु भनेर तपाईँले कोएक्ससम्म जानुभयो भने त्यो कुमामोतोबाट नै तपाईँले पाउनुहुन्छ, न त तपाईँको एक्सपायर पैसा तिरेको मान्छेको एक्सपायर भएको दिन भएको भन्दा अगाडि नै तपाईँको घरमा आइपुग्छ, नयाँ कार्ड आइसकेको हुन्छ, यदि घरमा छ भने घरबाट मगाउँदा सजिलो, स्थानीय नयाँ ठाउँको वार्डमा गएर, सम्पर्क गर्दा थोरै त्योभन्दा नि लगभग अलिकति अन्तिम चरणमा अहिले हामीले यसको समाधानको उपाय, जुन बिरामीहरू बढ्दै गएको छ नि, यसको समाधानको उपायको बारेमा चाहिँ थोरै चर्चा गर्न मन लाग्यो। यहाँलाई पनि थाहा छ, यहाँले त धेरै ट्रेनिङहरूमा सेमिनारमा एटेन्ड गरिरहनु भएको हिसाबले, यो विदेशीहरू जसको लागि चाहिँ जापान सरकारको धेरै त्यस्तो प्रष्ट धारणाहरू चाहिँ आएको छैन स्वास्थ्यमा पहुँच बनाउनको लागि चाहिँ, अनि जापान सरकारले अहिले पछिल्लो समय 28 घन्टा काम गर्ने हरेक मानिसलाई र हरेक काम भनेको कार्यालयमा कम्पनीमा काम गर्ने कामदारलाई अनिवार्य सेकाइ हो कि यहाँको चाहिँ यो सोसियल इन्सुरेन्स पोलिसीमा छिर्नै पर्ने भनेर एउटा निर्देशिका जारी गरिरहेको छ, त्यो बारेमा पनि बताउनु खोज्दै हुन्छ थोरै प्रष्ट पारे। त्यो कस्तो हो भने हामीले पृष्ठभूमि कसरी बुझ्नुपर्छ भने, पहिला जब यो होकेनको सिस्टम आयो, होकेनको सिस्टम आउने बेलामा 70% भन्दा बढी मान्छेहरू फुल टाइम काम गर्ने हुनुहुन्थ्यो, फुल टाइम काम गर्ने हुँदाखेरि अब त्यो रूपमा कसरी बदलिँदै गयो भने अहिले आएर 30% मात्रै मान्छेहरू फुल टाइम काम गर्ने हुनुहुन्छ, भन्नाको मतलब सकाइ होकेन तिर्नुहुन्छ, त्यसको मतलब सरकारको जुन सङ्गठनिक रूपमा कसरी समाधान गर्ने, कसरी स्वास्थ्यको पहुँच पुर्याउने भन्दाखेरि 70% मान्छेले तिरिरहेको सकाइ होकेन अहिले 30%मा झर्या छ भने सरकारलाई गाह्रो भइरहेको छ, सरकारलाई गाह्रो भएको भएर अब अहिले सरकारको नयाँ नीति भनौँ या कसरी भनौँ, उसले चाहिँ के गर्नु खोजिरहेछ भने सबैले लगभग सबैले सकाइ होकेन लिनै पर्ने, तपाईँले यतिभन्दा बढी काम गर्नुहुन्छ भने तपाईँलाई सकाइ होकेन तिर्नै पर्ने नियम हो,
को रूपमा आइरहेको छ. त्यो कतिको डकुमेन्टेड छ छैन भन्ने थाहा छैन, तर मैले जुन सेमिनारहरू एटेन्ड गरिरहेको छु यहाँबाट चाहिँ जापानमा स्वास्थ्यको अलिकति ओल्डर पपुलेसनले गर्दाखेरि पनि समस्या भइरहेको छ. अर्को कुरा के भयो भने इन्सुरेन्स नतिर्नेदेखि लिएर इन्सुरेन्स कम भएको भएर यो समस्या आएको भएर अहिले चाहिँ साकाई होकेनमा सरकारले बल गरिरहेको छ. र अहिले अब तपाईँहरूले पनि कतिको थाहा पाउनु भएको छ, 20 घन्टाभन्दा बढी काम गर्ने हो भने धेरै जसो ठुलो कम्पनीहरूले साकाई होकेन नछिरिकन गाह्रो छ, अब काम गर्न गाह्रो छ भन्ने कुराहरू आइरहेको छ. यसलाई चाहिँ सकेसम्म सबैले साकाई होकेन लिनै पर्यो होइन, होकेन लिनै पर्यो. तपाईँको होकेनलाई कस्तो भन्नुहुन्छ भने तपाईँले कुनै न कुनै बेलामा गएर होकेन लिनुहुन्छ लिनुहुन्छ. तपाईँले चाहे यहाँको पिआर एप्लाई गर्दा होस्, चाहे कुनै नयाँ सुविधा लिँदा होस्, तपाईँले होकेन तिर्नुहुन्छ नै. यदि तपाईँले पछि गएर तिर्नु छ भने पहिल्यै त्यो लिएर सुविधा किन नलिने त. तपाईँको जस्तै पिआर लगाउनु पऱ्यो भने तपाईँ 10 वर्षपछि तपाईँले होकेन नतिरिकन तपाईँ पिआर एप्लाई पनि गर्नु पाउनुहुन्न भने तपाईँ यहाँको यहाँ जापानमा बस्ने 1-2 वर्ष मात्रै त होइन होला पक्कै. लामो रूपमा बस्ने, लामो रूपमा काम गर्ने सोचमा हुनुहुन्छ भने होकेन नतिरिकन अहिले तपाईँले आफूले किन कुजाउनुहुन्छ. भोलि गएर तपाईँले त्यति नै पैसा तिर्नै पर्छ भने अहिले अहिले तिरेर स्वास्थ्य सम्बन्धी पहुँचबाट किन टाढा रहने त. त्यसलाई अहिले नै थोरै एमाउन्टमा तिर्ने, तपाईँलाई अब तिर्न नै छ भने तपाईँलाई गाह्रो छ भने म यति यति गरेर तिर्छु भनेर पनि त्यसको सुविधाहरू उपलब्ध नै छ नि. त्यसलाई तपाईँले पहिले पछि गएर तिर्नुपर्ने छ भने पहिल्यै किन तिर्नुहुन्न भन्ने कुरा. यो सेकाई होकेन भन्नुभयो, सोसियल इन्सुरेन्स पोलिसीमा चाहिँ के कुराहरू कभरेज हुन्छ, कस्तो कस्तो बिरामी तपाईँको. अब त्यसबाट भन्नु पर्दाखेरि उपचार गर्ने कुराहरू लगभग बिरामीहरूको लगभग सबै कुराहरू. अब तपाईँको यो ब्युटी सम्बन्धी लिएर यो अगाडिबाट दाँत मिलाउनेहरूदेखि लिएर त्यस्तो कुराहरू चाहिँ कभरेज हुँदैन. न त तपाईँको दाँत किराले खाएकोदेखि लिएर तपाईँको अरू समस्याहरू, छालाको समस्याहरूदेखि लिएर सब लगभग सबै कुराहरूमा होकेनले काम गर्छ. हजुर. अनि अर्को चाहिँ यो जुन नर्मल हेल्थ इन्सुरेन्सको जुन एउटा होकेन्सी हुन्छ नि, यो कोएक्सो स्याक्सोहरूले दिने त्यो सामान्य हेल्थ, त्यो कार्ड बोक्दा चाहिँ के फाइदा हुन्छ, त्यो पनि त्यो प्रस्ताव हुन्छ. त्यो पनि त्यो थाहा छ त्यो कुरा. त्यसबाट तपाईँले के हो भने जति तपाईँले काम गर्नुहुन्छ, काम गरेर जति आम्दानी गर्नुहुन्छ त्यसैको पर्सेन्टेजबाट तपाईँले तिर्ने हो. होकेन भनेको तपाईँले जति काम गर्नुहुन्छ त्यही त्यति नै तपाईँको एमाउन्टबाट तिरिन्छ. तपाईँलाई 20 मान कमाउनुहुन्छ, 20 मानको कति पर्सेन्ट हुन्छ त्यति नै तिर्नुहुन्छ भने, तपाईँको 40 मान कमाउनुहुन्छ भने तपाईँको 20 मानभन्दा बढी नै, 20 मानको कमाएको भन्दा बढी आउँछ. त्यो तपाईँले मेरो होकेन बढी आउँछ यताउति भन्ने भन्दा पनि तपाईँले कति काम कति कमाउनु भएको छ त्यो कुरा ख्याल गर्नुपर्छ एउटा. अर्को कुरा जापानको सरकारको कस्तो छ भने तपाईँले स्वास्थ्यमा बढी खर्च गरिराख्नु भएको छ भने क्रमिक रूपमा त्यो होकेनको पैसा पनि घट्दै जान्छ. जस्तै तपाईँले यहाँ जानुभयो, एमआरआई गराउनु भयो, अरू के टेस्टहरू गराउनु भयो, तपाईँको त्यो महिनामा तपाईँले धेरै खर्च गर्नुभयो या त्यो वर्षमा तपाईँले धेरै खर्च गर्नुभयो भने पहिलाको रूपमा जति पैसा आउँथ्यो तपाईँको त्यो रूपमा कम आउँछ. त्यो भनेको कस्तो भने इम्पोभरिसमेन्टबाट जोगाएको हो, मान्छेलाई गरिब हुनबाट जोगाउने भन्ने पनि हुन्छ त्यो हाम्रो स्वास्थ्यको होकेनको सिस्टममा. त्यसबाट चाहिँ तपाईँले धेरै खर्च गर्न पनि नपरोस्, धेरै खर्च गरिसकेपछि तपाईँ गरिब पनि हुन नपरोस्, तपाईँको 10% तपाईँको कमाइको लगभग 10% स्वास्थ्यको लागि छुट्याउनुहोस् भन्न खोजे हो होकेनले गर्दा. त्यही भएर त्यो धेरै आउने भन्ने होइन, तपाईँको जति कमाउनुहुन्छ त्यही रूपमा मात्रै होकेन. अनि अर्को पनि एउटा जापान सरकारले भर्खरै एउटा घोषणा गरेको चाहिँ हरेक काम गर्ने कामदारलाई हरेक कम्पनीबाट चाहिँ साखा होकेनमा जानै पर्ने अनिवार्य नियम चाहिँ लगाउन लागेको छ. हजुर. अब त्यही भने नि, मैले अघि पनि भने अब साकाई होकेन पहिला 70% मान्छेहरू साकाई होकेनमा थियो, अहिले जम्मा 30% मान्छेहरू साकाई होकेनमा छन्, किनकि पार्ट टाइमलाई साकाई होकेन लगाउनु पर्दैन भन्ने नीति पहिला थियो. तर अब अहिले आइसकेपछि के भयो भने सबैले पार्ट टाइमर भनेर राख्न थाल्या भएर अब चाहिँ सरकारले कस्तो गराएको छ भने अब फन्डिङ छुट्याउनु पर्यो, सबैलाई पहुँच पनि पुऱ्याउनु पर्यो. त्यही भएर चाहिँ अब लगभग 20 घन्टा या 25 घन्टा काम गर्नेहरूको लागि चाहिँ साकाई होकेन लगाउँछ भन्ने छैन, तर नीतिवश कुराहरू चाहिँ त्यस्तै छ. अर्को यो 2020को ओलम्पिकभित्र 2020को ओलम्पिकभित्र लगभग विदेशीहरूको स्वास्थ्यको नीति पनि ठिकठाक होस् भन्ने हिसाबले विदेशीहरूको लागि अब अङ्ग्रेजी कहाँ कहाँ बोल कुन कुन हस्पिटलमा अङ्ग्रेजी भाषाबाट सुविधा पाइन्छ भन्ने पनि वेबसाइटहरूमा धेरैमा आइसकेको छ अहिले. त्यसबाट पनि हामीले नेपालीहरूले सुविधा लिन सकिन्छ. अङ्ग्रेजी जानेको त धेरै नै लगभग धेरै नै हुनुहुन्छ स्टुडेन्ट भाइहरू, उहाँहरूले पनि अङ्ग्रेजी जानेको ठाउँबाट गएर सुविधा लिन सक्नुहुन्छ. ओके. यो बिचमा एकजना झलक अधिकारीजीले एउटा सानो प्रश्न राख्नु भएको छ, त्यसलाई सम्बोधन गर्दै अब कार्यक्रमको अन्तिम प्रश्न राख्छु तपाईँलाई. उहाँको प्रश्न चाहिँ, मेरो चाहिँ नर्मल हार्टबिट चाहिँ बढ्दाखेरि होइन त्यो हाई भयो भने, हार्टबिट हाई भयो भने बिपी पनि हाई हुने चान्स हुन्छ कि हुँदैन, यसको बारेमा कसरी थाहा हुन्छ भन्ने बारेमा सोध्नु भएको छ.
यस्तो हार्ट रेट र बिपी भनेको तपाईँको अलिकति हार्ट रेट बढ तपाईँको कसरी बुझौँ भने शरीरलाई खुन ब्लड अक्सिजन चाहिन्छ, अक्सिजन भनेको रगतबाट आउने कुरा हो, अक्सिजन पुगेन भने तपाईँको या बिपी बढ्नु पऱ्यो या हार्ट रेट बढ्नु पऱ्यो, एउटा न एउटा चिज नबढिकन तपाईँको सबैतिर अक्सिजन पुग्दैन, रगतले अक्सिजन पुऱ्याउँछ। यदि तपाईँको रगतको मात्रा कम छ भने मुटुले छिटो चाल छिटो अक्सिजन त पठाउनु पऱ्यो, अक्सिजन पठाउने बेलामा कसरी काम गर्छ भने मुटुको चाल छिटो भइसकेपछि छिटो छिटो अक्सिजन पुग्यो, त्यसले गर्दा तपाईँको हार्ट रेट बढायो। या तपाईँ यसैलाई कसरी रूपमा हेर्न सकिन्छ भने तपाईँ दौडिनु भयो भने तपाईँको मुटु छिटो चल्छ, छिटो किन चलायो हो भने तपाईँ दौडिनु भएको छ, तपाईँको शरीरलाई एक्सरे चाहियो के अरे अक्सिजन चाहिएको छ, अक्सिजन चाहिसकेपछि कम्पेन्सिएट कसरी गर्ने त भने शरीरको मेकानिजम कस्तो हुन्छ, अब मुटुको चाल छिटो बनाइसकेपछि मुटुको चाल छिटो भयो, अब अक्सिजन छिटो शरीरमा पुग्यो, त्यो रूपमा तपाईँको हार्ट रेट बढायो। ओके, अब त्यसपछि तपाईँ हामी विदेशमा बस्ने नेपालीहरू जो युवा छौँ उनीहरूलाई स्वस्थ रहनको लागि हेल्थ टिप्सहरू यहाँको हेल्थ बुदागत रूपमा हेल्थ टिप्स र आगामी कार्यक्रम तपाईँहरूको यहाँ जुन एक्टिभली जापानमा रहनु भएको नेपाली डक्टरहरूको कार्यक्रमहरू के छ थोरै छोटकरी बताइ। अब यसमा कस्तो छ भने हेल्थ टिप्स भन्दा पनि अब स्वास्थ्यको बारेमा सबैलाई थाहा छ, थाहा नभएको कोही पनि हुनुहुन्न, मैले आफ्नो स्वास्थ्यको बारेमा आफैले ख्याल गर्ने हो, अरूले ख्याल गरिदिएर हुँदैन भन्ने कुरा सबैलाई नै थाहा छ, त्यसलाई जोड गर्नुपर्ने कुरा नै छैन, आफ्नो स्वास्थ्यको बारेमा आफूले कतिको ख्याल गर्नु भएको छ त्यो आफै ख्याल गर्नु सबैलाई थाहा छ। म मोटो भएँ, मोटो भइसकेपछि मलाई डायबिटिज लाग्न सक्छ, मलाई बिपी लाग्न सक्छ, थाहा छ, तर अब भने नि कतिजनाले गर्नु भएको छैन भन्ने कुरा छुट्टै कुरा हो। आफ्नो बारेमा सोच्नु पऱ्यो एउटा कुरा, आफ्नो बारेमा सोच्नु पऱ्यो भन्ने भन्ने म कसरी जोड्न सकिन् चाहन्छु भने काम धेरै गर्न त अब पैसा कमाउनु सबैलाई मन छ, पैसा कमाउनु सबै यहाँ पैसा कमाउनै आएको, तर आफ्नो स्वास्थ्यको बारेमा पनि ख्याल गर्नु पऱ्यो। अब अहिलेको ट्रेन्ड कस्तो छ भने पहिला पहिला 40-50 वर्ष पछिको मान्छेहरूलाई हार्ट एट्याकको समस्याहरू आइरहेको थियो भने अहिले त्यो घटेर 30 वर्षको मान्छेहरूलाई पनि धेरै हार्ट एट्याक आइरहेको स्थिति छ। त्यो केले गर्दा हो भने खानपानदेखि लिएर रहनसहन तनाव त्यो सबै कुरा स्वास्थ्यमा ख्याल नराखेर हो। अब स्वास्थ्यमा ख्याल राख्नु पर्यो एउटा उपचार पद्धति भन्दा पनि प्रिभेन्सन, आफ्नो रोकथामको लागि के गर्ने भने खानपानको र बिपी चेक गर्न आउनुलाई ठुलो कुरो छैन नि, तपाईँ जहाँ पनि जानु जुन पनि हस्पिटलमा जानु बाहिरपट्टि तपाईँको बिपी मेसिन राखिदिएको छ चेक गराउनु, तपाईँको पसिना ब 5 मिनट लगभग तपाईँले आधी घन्टा पसिना बगाएर हिँड्नुभयो भने तपाईँको 5 mmHg घट्छ भन्ने अनुमान छ कि, बिपी घटाउनको लागि औषधि खाएर मात्र होइन कि तपाईँ एक्सर्साइज गरेर पसिना भनेको पसिना बगाउनु भनेको तपाईँको बोसो पगाल्नु हो, बोसो पगालिसकेपछि तपाईँको वेट घट्छ, वेट घटिसकेपछि तपाईँको बिपी पनि राम्रो ठाउँमा आउनु सक्छ। त्यही भएर आफ्नो बारेमा ख्याल गर्नुहोस्, स्वास्थ्य चेक जाँच गराउन समस्या हुनभन्दा अगाडि पनि केही समस्या छ कि, जस्तै बिपी चेक गराउन सकिन्छ, सुगरको अब 40-35 वर्ष कटिसकेको छ भने मलाई सुगर छ कि भनेर पनि सोचेर चेक जाँच गराउन जानुहोस्, आफूलाई स्वस्थ रहनुहोस् त्यही नै भन्ने हो। धेरै कुराहरू भन्दा पनि रोगको अब प्रिभेन्टिभ मेजर्सहरूतिर वार्डबाट सुविधा पनि लिनु नछुटाउनु होला, वार्डले धेरै नै सुविधा दिएको छ, वार्डमा गएर सम्पर्क गर्नुभयो भने अङ्ग्रेजीमा नै प्याम्प्लेट। तपाईँहरूको आगामी कार्यक्रमहरू चाहिँ? हाम्रो आगामी कार्यक्रम भनेको अब फुकुओकामा वैशाखी मेलामा हामी परामर्श शिविर गर्दैछौँ, एउटा त्यो छ। अर्को कुरा चाहिँ कस्तो छ भने हामीले भावी कार्यक्रम भनेर मुटु रोगदेखि लिएर डायबिटिजको चेक जाँच गराउने कार्यक्रम पनि अगाडि सारेको छ, त्यसलाई हामीले कामहरू गर्दैछौँ, त्यसलाई हामीलाई सपोर्ट नभइकन हामीले गर्न सक्दैनौँ। एउटा कुरा ठाउँको अभाव, त्यसपछि गएर म्यान पावर भनौँ न, अब हामी सबै जतिजना डक्टरहरू छौँ मैले पनि उहाँलाई कहिलेकाहीँ क्याम्पमा मात्रै भेट्छु, हामी फोनमा मात्रै वार्ता गर्छौँ, फोनमा वार्ता गरेर यसो यसो गरौँ भन्ने हुन्छ, ल गरौँ भनेर अगाडि बढ्ने हो, हामी पनि भेट हुन सक्दैनौँ। कसैले अगाडि बढेर ल यसो गर्नुहुन्छ भने हामी सहयोग गर्न तयार छौँ, हामी गर्न सक्छौँ भनेर धेरैजना धेरै समाज को मान्छेहरू हुनुहुन्छ यहाँ, उहाँहरू नै अगाडि आउनुभयो भने हामीलाई म्यान पावर हामी समुदायको सहयोग चाहियो भन्न खोज्नुभयो। हजुर, समुदायको सहयोग चाहियो, हामी आफै अगाडि गएर तपाईँले केही पनि गर्नु पर्दैन, हामीलाई जसरी वैशाखी मेलामा हामीलाई बोलाउनु भयो हामी वैशाखी मेलामा जाँदैछौँ, त्यसै गरेर यहीँ पनि टोकियोमा ल हामी यसो गरौँ भनेर अगाडि आउनुभयो भने हामीलाई समस्या छैन, टाइम फिक्स गरेर हामी गर्न सक्छौँ। हजुर, धेरै धेरै धन्यवाद यहाँलाई यो कार्यक्रममा, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, हजुर, धन्यवाद। आदरणीय दर्शकबिन, यो कार्यक्रम यहाँले हाम्रो युट्युब च्यानल न्युज एनआरएनबाट पनि हेर्न सक्नुहुन्छ, युट्युब च्यानलमा जोडिएर हामीले यहाँले
त्यो आफ्नो सेयर गरेर विभिन्न क्षेत्रमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस बारेमा जानकारी दिनुहुन अनुरोध गर्दछौँ। हामीले विभिन्न विषयमा छलफलहरू यसलाई निरन्तरता दिने नै छौँ भन्दै आज हाम्रो यो कार्यक्रमलाई सी भोइस इन्टरनेसनल कलिङ कार्ड जापानबाट नेपाल फोन गर्ने सस्तो र भरपर्दो कार्ड, यसबाट नेपालमा ब्यालेन्स पनि ट्रान्सफर गर्न मिल्ने सुविधा छ र एकचोटि रिचार्जमा एक महिनासम्म टिभी यो प्रिमियम प्याकेजको टिभी च्यानलहरू पनि फ्रीमा पाइन्छ र सफा र स्वस्थ आवाजको लागि यो सी भोइस इन्टरनेसनल कलिङ कार्ड प्रयोग गर्नुहुन अनुरोध गर्दै यो कार्यक्रमलाई प्रायोजन गरिदिनु भएकोमा सी भोइस इन्टरनेसनल कलिङ कार्डको कम्पनी न्यू आइटी भेन्चर कर्पोरेसन र एनआइटिभी टेलिकमलाई धन्यवाद दिन चाहन्छु। र यसबाहेक चाहिँ हामीले तपाईँलाई कुनै पनि विषयमा विषयहरू उठान गर्नु पऱ्यो भने हामीलाई सुझाव सल्लाहहरूको लागि info@nepaljapan.com मा हामीलाई म्यासेज गर्नु अनुरोध गर्दै मित्र कृष्ण अधिकारी सहित म आनन्द कोइराला आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्कार।